नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ उपेन्द्र यादव। उहाँ जनता समाजवादी पार्टी नेपाल अर्थात् जसपाका अध्यक्ष हुनुहुन्छ। पूर्व उपप्रधानमन्त्री, प्रतिनिधि सभा सदस्य। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। कार्यक्रम सत्य संवाद त्यो सत्यको निकट पुग्ने गरी गरिने संवाद। मैले यस अर्थमा आम दर्शकलाई बुझाउने प्रयत्न पनि गर्नेछु। समग्र विषय हेर्दा मानिसका एकपछि अर्का प्रश्नहरू उठै छन्। त्यसको चित्त बुझ्दो जवाफ राजनीतिक नेतृत्वले दिन सकेको छैन। तरल राजनीतिक अवस्थाबाट निरन्तर नेपाल गुज्रै छ। समस्या हो के? नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतको चलखेलको कुरा पनि सुन्ने गरिन्छ। यससँगै जीवन स्तर पनि नेपाली जनको क्रमशः अप्ठ्यारो अवस्थाबाट गुज्रदैछ। महँगी बढोत्तरीमा छ। सरकारले त्यो डेलिभरी, त्यो अपेक्षा गरे अनुसार प्रदान गर्न सकेको छैन। यसले यही ढङ्गले सरकार चल्न सक्छ? यसरी राज्य सञ्चालन निरन्तर चलिरहला? यस्ता यावत प्रश्न छन्। उपेन्द्र यादव अलि हक्की स्वभावको पनि हुनुहुन्छ र स्वयं एउटा आन्दोलनबाट स्थापित नेता। विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म आज उहाँसँग विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मैले जे जति प्रश्नहरू म गर्छु, नेताहरू पर आम मानिसको धारणा बहुत ढाँड छन्। नेताहरू साँचो कुरा बोल्दैनन्, भन्छन्। त्यसकारण म तपाईँका जवाफ चाहिँ अलि सत्यको निकट रहोस् भन्ने म चाहन्छु। सत्य बहुत कठिन छ, तथापि त्यसको निकट चाहिँ होस् भन्ने म चाहन्छु। म प्रारम्भ कहाँबाट गरेँ भने यो एमसीसी को विषयसँगै तपाईँको पार्टी धेरै मानिसले भने अब उपेन्द्र यादवजीको पार्टी पनि फुट्ने भयो। किनभने उपेन्द्रजी मौन हुनुहुन्छ। बाबुराम भट्टराई एमसीसी पास नभए आकाशै खस्छ जस्तो गरेर पेश भइरहनु भएको छ र अशोक राईजी अलि अलग धारणा राखिरहनु भएको छ भन्ने र कार्यकारिणी, तपाईँको जुन पार्टीको कार्यकारिणी समिति छ त्यसमा थप्ने विषय पनि उठाइयो भनियो। तर 3 जनाको हेडक्वार्टर बनाएर यो अहिले तत्काललाई थामथुम गरे पनि यो अलि अप्ठ्यारो स्थितिमा भोलिका दिनमा प्रवेश गर्छ भन्छन्। यो के भएको हो तपाईँको पार्टीको? जनता समाजवादी पार्टी नेपालको चाहिँ विषय बताइदिनुहोस् त। म यहीँबाट सुरु गरेँ। हैन, अब के थियो भन्दाखेरि एमसीसी को विषयमा, संलग्नताको विषयमा जसपाको छैन। सुरुमा छैन भन्दाखेरि त्यसमा पार्टी एज ए पार्टी अझै त्यसलाई प्रमोट गर्ने या त्यसको भागीदारी, त्यसका सन्धि सम्झौतामा संलग्नता कहीँ छैन। बाबुरामजी त आफै त हुनुहुन्थ्यो, उहाँ माओवादीको प्रधानमन्त्री हुनुहुन्थ्यो, जसपाको होइन। चुरा भएर आयो र पछिल्लो चरणमा जब दुईटा सम्झौता भयो, एउटा 2017 मा त्यो एक खालका थिए, 2019 मा अर्को। 19 मा भइसकेपछि यो ज्यादै विवादित भयो। ज्यादै विवादित हुँदाखेरि अब जनतै भनौँ न, एमसीसी पक्ष कि विपक्ष बाँडिन, दुई ध्रुवमा बाँडियो। त्यो अवस्थामा एकले अर्कालाई अनेक थरीका लान्छना आरोपहरू लगाउने पनि सुनियो। त्यो अवस्थामा हामीले के भन्यो भन्दाखेरि पार्टीमा बहस भएर टुङ्गो नलागुन्जेल हामीले आफ्नो धारणा बनाउनु हुँदैन। पार्टीको धारणा नै उचित हुन्छ र पार्टीले निर्णय नगरुन्जेल मैले चाहिँ के छ भने त्यसको पक्ष विपक्षमा अब सार्वजनिक रूपले धारणा राखिन। तर बाबुरामजी बारम्बार बोलिरहनु भयो। अब बाबुराम त त्यसको पार्ट हो नि। उहाँले बोल्नुभयो, उहाँले बोल्न पाउनुहुन्छ, व्यक्तिको स्वतन्त्रता हो। तर पार्टीको निर्णय भनेर त बोल्नु भएको होइन, उहाँको आफ्नो कुरा राख्नुभयो। र पछि गएर पार्टीले एमसीसी सम्झौतालाई एउटा अन्तर्राष्ट्रिय कानुन अनुसार एउटा 12 बुँदे घोषणापत्र जारी गरेर शर्त सहितको चाहिँ के छ भन्दाखेरि पारित गर्ने कुरामा सहमति जनाएर पार्टी पारित गर संसदले पारित गरिसकेको यथार्थ त्यो हो।
तर अन्तिम निर्णय भनेको त्यही नै हो। तपाईँको नजरमा नि अब अहिले यो तपाईँलाई म अन्यथा नठान्नु होला, तर एमसीसी जसरी अनुमोदन भयो नि त्यो संसदबाट त्यो 12 बुँदे टिप्पणीसहित, त्यसलाई त अङ्गको रूपमा उसले ग्रहण गरेको छैन। यो रूपमा ग्रहण नगरेसम्म त्यो एमसीसी उप हेर्ने तपाईँको दृष्टिकोण पनि सुनाउन, किनभने तपाईँ पूर्व उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री, तपाईँको एउटा अनुभव पनि छ, फेरि तपाईँ अलिक देशभक्त तपाईँको छवि पनि भएको हुनाले अलि स्पष्ट। एमसीसी को कारणबाट मेरो विचारमा भन्नुहुन्छ भने एमसीसी संसदमा ल्याउनु नै हुँदैन थियो। यो दोस्रो के हो भन्दाखेरि अहिलेको एमसीसीलाई कुन कानुन अन्तर्गत टेबल गर्ने भन्नेमा पनि प्रश्न छ, रहेकै हो। सन्धि ऐन 2047 गर्ने हो भने त्यो त 47 को संविधानसँग क्वालिफाई गरेर आएको थियो। अहिलेको त संविधानले सङ्घीय ऐन अनुसार हुनेछ भनेको छ, सङ्घीय ऐन बनिएको छैन। र यो विषय के हो भने सरकारले निर्णय गरेर कार्यान्वयन गर्दा हुन्थ्यो, संसदमा ल्याइराख्नु पर्दैन थियो। मेरो आफ्नो विश्लेषण भन्नु छ भने त्यो नै उचित हुन्थ्यो होला। तर 2019मा आएर चाहिँ के भन्दाखेरि सम्झौता गरेर यसलाई चाहिँ संसदमै पास गराउने भन्ने जुन समझदारी बनाए तत्कालीन अर्थमन्त्री युवराज खतिवडाजी र अर्को त्यता पार्टमा, त्यो नै आवश्यक थिएन मेरो साँच्चै विचारमा छ। अब दोस्रो कुरा के हो भन्दाखेरि अब संसदबाटै पास गर्नुपर्ने समझदारी नेपालले त गरेको हो, कुन पार्टीले कुन नेताले भन्दा अलग कुरा हो। अब नेपालको अगाडि के आयो भन्दाखेरि अन्तर्राष्ट्रिय कमिटमेन्टको कुरा पनि आयो, छविको कुरा पनि आयो। त्यसलाई संसदबाट पारित गर्ने, पारित गर्दाखेरि नेपालको इतिहासमा पहिलोचोटि नेपालले आफ्नो पोजिसन राखेर पारित गरेको छ। त्यही पार्लियामेन्टले त्योसँग एट्याच गरेर पारित गरेको छ। यो पहिलो घटना हो नेपालमा, नभए अहिलेसम्म जस्ता त्यस्तै जान्थ्यो आउँथ्यो। एउटा कुरा। दोस्रो कुरा के छ त भन्दाखेरि यो विषय अन्तर्राष्ट्रिय कानुन अनुसार नै छ। जेनेभा भियना कन्भेन्सनको लज अफ ट्रिटिसको सायद आर्टिकल 31 होला, ले कुनै पनि देशको पार्लियामेन्टले कुनै पनि सन्धि सम्झौतालाई अनुमोदन गर्दा उसले राखेका शर्तहरूलाई पनि चाहिँ के छ भन्दाखेरि ध्यान दिनुपर्छ। तर अमेरिका भियना कन्भेन्सनमा छैन, नभए पनि यो अन्तर्राष्ट्रिय कानुन हो। त्योभन्दा बाहिर को छ छैन भन्ने कुरा त अन्तर्राष्ट्रिय कानुन त सबैको लागि हो। एउटा त्यो छ। र अहिलेसम्म आइपुग्दाखेरि अमेरिकाले या एमसीसीले यसलाई अपोज गरेको छैन। सन्धिको पार्ट यो हुँदैन, तर सन्धिको आधार यो हो, यो आधारमा अनुमोदन गरेको भन्नुहुन्छ एउटा पार्ट। दोस्रो पार्ट के हो भने नेपालले जुन आधारमा अनुमोदन गरेको छ त्यो आधारमा टेक्न ऊ बाध्य छ। गडबड गर्यो भने भोलि नेपालले अर्को चल्न सक्छ, किनभने ऊ बाध्य छ, जनताले दिएको म्यान्डेट त्यो हो। र अर्को कुरा के हो भन्दाखेरि जुन कन्फ्युजन धेरै थियो त्यो कन्फ्युजन अहिले एकदम कम भएर गएको छ। एउटा त्यो छ, जनता बाँडिने, पार्टी बाँडिने र एउटा मुलुकमा सङ्कटै आउने जुन थियो अवस्था देखिन्थ्यो त्यो पनि अहिले साम्य भएर गएको छ। त्यस हिसाबले हेर्दाखेरि के हो भने एमसीसी को जुन धारणा हो ओ भित्रका रणनीति के हुन् ती अलग कुरा हुन्। त्यसमा चाहिँ दुईटा कुरा आएको छ। एउटा चाहिँ आर्थिक विकास या पुनर्निर्माण, निर्माण र गरिबी न्यूनीकरण गर्ने, यसमै यसलाई केन्द्रित गर्यो पार्लियामेन्टको 12 बुँदे घोषणाले। अब म तपाईसँग पार्टीमा केन्द्रित हुन्छु अनि समग्र राष्ट्रिय राजनीति अनि परराष्ट्र मामिलामा अरू विषयमा पनि केन्द्रित रहन्छु। पार्टीमा हेडक्वार्टर बनाउनु भयो 3 जनाको, तपाईँ, अशोक राईजी, बाबुराम भट्टराईजी। पार्टीको केन्द्रीय कार्यकारिणी थप्ने प्रयत्नमा केही लाग्नु भएको थियो, बाबुरामजी सायद त्यो चाहनुहुन्थ्यो भनिन्छ। अब त्यो केन्द्रीय कार्यकारिणी थप्ने विषय के भयो केन्द्रको, र यो हेडक्वार्टर बनाउनुको के अर्थ हो यो? अब यस्तो भयो, के हो भन्दाखेरि हाम्रो पार्टीको विधान अनुसार 51 सदस्य
कार्यकारिणीको प्रावधान छ। त्यो प्रावधानमा हामीले बनायौँ, तर महन्तजीहरू छोडेर गइसकेपछि हामी 35 जना बस्यौँ। अब 51 बनाउने कुरा चलेको हो। त्यो विधिमा त्यो कुरा हामीले पनि चलायौँ, सबैले पनि चलायो, छलफल गऱ्यौँ। छलफल गर्दाखेरि त्यो छलफलकै क्रममा रहिराखेको छ, टुङ्गिया छैन। र अब कार्यकारिणीको बैठक सधैँ त बस्न सक्दैन, घटनाक्रमहरू त तीव्र रूपले हुन्छ। तीव्र रूपले भइरहेका घटनाक्रमहरूलाई कसरी निर्णय गर्ने त भन्दाखेरि 3 जनाले बसेर निर्णय गर्दा त्यो मान्य हुन्छ भनेर केन्द्रीय कार्यकारिणी समिति र केन्द्रीय समितिले त्यसलाई अनुमोदन गरिसकेको छ। यानि बिचमा हुने घटनाक्रमहरू तत्कालै गर्नुपर्ने, तर समय छ भने कार्यकारिणी बसाएरै गर्नुपर्छ, केन्द्रीय समिति बसाएरै गर्नुपर्छ। तर तत्कालै केही गरिहाल्नु पर्यो भने 3 जनाले समझदारी गरेर निर्णय गरेर गर्दा हुन्छ भनेर त्यो एउटा म्यान्डेट दिएको छ। अब जहाँसम्मको विस्तार, अर्को पनि एउटा महत्त्वपूर्ण पक्ष विस्तारको कुरा गर्नु, त्योभन्दा अर्को पनि स्टेप अगाडि के बढाएको छ भन्दाखेरि पार्टीले असार 1-2 गते विधान अधिवेशन गर्ने र विधान अधिवेशनबाट विधान पारित हुन्छ र त्यो विधान त्यसपछि कार्यान्वयन हुन्छ। अब असार 1-2 आउन त टाइम कमै छ। त्योभन्दा अगाडि केन्द्रीय कार्यकारिणीमा विस्तार गर्ने कुरा भएन। त्यो भने अब चुनावमा जाने हो, अर्को पक्ष छैन। अब सारा शक्ति चुनावमा केन्द्रित गर्ने हो। वैशाख स्थानीय तहको चुनाव सकिने बित्तिकै विधान अधिवेशनमा कन्सन्ट्रेट हुन्छ। विधान अधिवेशनपछि नयाँ विधान बन्छ र नयाँ विधान पारित भएपछि त्यो अनुकूल अगाडि बढ्ने हो। त्यसपछि लगतै महाधिवेशन गर्ने र पार्टीलाई एउटा चाहिँ के छ भन्दाखेरि डेमोक्रेटिक ट्र्याकमा, विधिवत ट्र्याकमा अगाडि बढाउने जुन समझदारी र निर्णय भएको छ त्यसले अब पार्टीको दिशालाई यतातर्फ डोर्याएको छ। सुनिन्छ। हुन त यो पत्रकारले पार्टीको आन्तरिक विषयमा कति कोट्याइरहेको तपाईँले भने जस्तो नि लाग्न सक्छ, तर बजारमा के चर्चा छ भने बाबुरामजी त्यति सन्तुष्ट तपाईँसँग हुनुहुन्न। उहाँ त्यो अलि एक्जिक्युटिभ चेयरम्यान या प्रेसिडेन्टको रूपमा त्यो जिम्मेवारी प्राप्त होस् भन्ने त्यो चाहना राख्नुहुन्छ। त्यसैले अलिअलि खटपट भएको छ। झन्नै जसपा नेपाल फुटिसकेको थियो, तर त्यो एमसिसीकै मुद्दालाई लिएर तर उपेन्द्रजीले सुझबुझपूर्ण ढङ्गले म्यानेज गर्नुभयो। कसो भन्छन् नि त। होइन, अब के हो भन्दाखेरि तपाईँको 28 गते सङ्घीय परिषदको बैठक, 29-30 केन्द्रीय समितिको बैठक। त्यो सङ्घीय परिषदको बैठकमा पनि यी कुराहरू उठेका थिए। बाबुरामजीले क्लियरली के भन्नुभयो भने मलाई एक्जिक्युटिभ पद चाहिँदैन, मैले जे प्राप्त छ यसैमा सन्तोष छु, म प्रधानमन्त्री भइसकेको मान्छे, अब मलाई अरू कुरा चाहिँदैन, मैले अरू कुराको आशा पनि गरेको छैन, झमेला पनि गर्दिनँ। उहाँले एउटा वर्ड पनि युज गर्नुभएको थियो, यदि कसैलाई शङ्कै लाग्छ भने सीता जस्तै अग्नि परीक्षा दिन पनि तयार छु भनेर उहाँले बोलेको कुरा अग्नि परीक्षामा होमिन म तयार छु भन्नु उहाँले भनिसकेपछि त्यो ठाउँमा शङ्का गर्नु हुँदैन। अनुमान गरेर शङ्का गर्नु कुनै नेताप्रति त्यो गलत हुन्छ। उहाँले त्यो जुन उठिरहेका बजारका कुरा छ, उहाँले सङ्घीय परिषदको बैठकमा पब्लिक गरेर बोलेर उहाँले त्यसलाई खण्डन गरिसक्नु भएको छ। त्यो खण्डन गरिसकेको भएको कुरा नै सही हो र त्यसैमा हामी अहिले विश्वास गरौँ। अब म तपाईँको ध्यान चुनावतर्फ केन्द्रित गरेँ है त। वैशाख 30 गते स्थानीय तहको चुनाव अब आइरहेको छ। आम सञ्चार माध्यममै शेरबहादुरजी अर्थात् नेपाली काङ्ग्रेस, प्रचण्डजी तपाईँको पार्टी अनि माधव कुमार नेपालजीको पार्टी यो एक ढङ्गले तालमेल गरेर जाने, यो गठबन्धनलाई लामो समय चलाउने। तर कहिलेसम्म लामो? एकातर्फ ओलीजी फेरि अर्को प्रयत्नमा लाग्नु भयो होला। जुन खालको यो चुनावमा तालमेल यावत जो कुराहरू आइरहेको छ, वास्तवमा यो के गर्न खोजेको? सिद्धान्तवाद, विचार, यी सब यावत चिजहरू जुन उद्देश्य प्राप्त, जुन जे प्राप्तिका लागि पार्टीहरू त्यो घोषणापत्र लिएर चुनावमा जान्छन्। अनि अहिले यो जो भइरहेको छ नि, यो दृश्यले के बताउँछ बताइदिनुहोस् त। अब गठबन्धन हामीले एउटा विशेष परिस्थितिमा निर्माण गर्यौँ। जुन बेला
दुई पटक असंवैधानिक तरिकाले संसद भङ्ग गरियो र मुलुकमा सङ्घीय गणतन्त्र नै खतरामा परेको हामीले महसुस गऱ्यौँ। त्यो बेला हामीले गठबन्धन बनाएर यो सङ्घीय गणतन्त्रलाई जोगायौँ, लोकतन्त्रलाई जोगायौँ र मुलुकलाई फेरि संवैधानिक ट्र्याकमा ल्यायौँ। र अब चाहिँ के हो भन्दाखेरि हामीले विगतमा जस्तै गठबन्धनको राम्रो परिणाम भनेको राष्ट्रिय सभाको चुनावले पनि दिएको हो। अब स्थानीय तहको निर्वाचनमा हामी आफै पनि एक्लै चुनाव लड्न सक्षम छौँ। हामीले लड्दै आएका पनि हो यहाँसम्म। तर हामी के चाहन्छौँ भन्दाखेरि सबै ठाउँमा त सम्भव नहोला, तर प्रमुख ठाउँहरूमा, महत्त्वपूर्ण ठाउँहरूमा चारैवटा पार्टी, पाँचैवटा पार्टी जो गठबन्धनमा छन् मिलेर चुनाव लडौँ। मिलेर चुनाव लड्दाखेरि गठबन्धनभित्रको एकता पनि कायम रहने र त्यसले एउटा सन्देश पनि जाने, त्यो गरौँ। कतिसम्म सकिन्छ, किन लोकल चुनावमा एउटै पार्टीमा धेरै क्यान्डिडेटहरू हुन्छ, धेरै महत्त्वाकांक्षी पनि हुन्छ। त्यसले गर्दा सम्भव भए जति ठाउँमा चाहिँ मिलेर लडौँ। जहाँ सम्भव मिलेर लड्न सकिन्छ त्यहाँ फ्रेन्डली कम्पिटिसन गरौँ, फ्रेन्डली कम्पिटिसन गरौँ भन्ने पक्षमै हो हामी त। त्यो स्थानीय तहको मात्रै कि त्यो प्रदेश र अनि संसदीय चुनाव? अहिले त स्थानीय तहको निर्वाचन नै अगाडि आएको छ, त्यसपछि संसद र प्रदेशमा त झन् सजिलो हुन्छ। काङ्ग्रेस यसमा इमान्दारीपूर्वक उभिएला यो तालमेलको कुरामा? अब यसको जवाब त काङ्ग्रेसले दिन्छ। तथापि तर शेरबहादुरजीले, प्रधानमन्त्रीजीले पटक पटक भन्नुभएको छ कि गठबन्धन निरन्तर अगाडि बढ्छ, गठबन्धन अगाडिसम्म जान्छ। आफ्ना साथीहरूलाई पनि बैठकमै उहाँले गठबन्धनको कमेन्ट नगर, नकारात्मक फैलाऊ, नकुरा फैलाऊ भनेर भनिसकेको अवस्थामा त विश्वास त गर्नु पर्यो नि। तपाईँ मधेसको मुद्दाबाट स्थापित भएको एउटा नेता है, तपाईँलाई अनुभव पनि छ, लेफ्ट मुभमेन्टको अनुभव पनि छ। यो मधेसको मुद्दालाई पनि तपाईँले मजासँग उठाउनुभयो र स्थापित पनि हुनुभयो, तपाईँको विचार पनि एक हिसाबले स्थापित भयो। अब यो जुन खालको यो गठबन्धन, यो तालमेल, यी सबैले हेर्दा तपाईँको अब परिचय चाहिँ के हुन पुग्यो, के ठान्नुहुन्छ? हेर्नुहोस्, के हुन्छ भन्दाखेरि कतिपय कुराहरू जुन एक्लै गर्न सकिन्न या सबैको सरोकारको विषय हुन्छन्, त्यसलाई मिलेर गर्नुपर्छ। यो मुलुकमा सबै काम म एक्लै गर्छु भनेर त भन्न सकिन्न, त्यो सम्भव छैन। तर जो एक्लै सम्भव छैन त्यो मिलेर गर्नुपर्छ। र अहिलेको टास्क नै के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता, मौलिक अधिकार, नागरिक स्वतन्त्रता जस्ता कुराहरूको रक्षा गर्ने र बाँकीका लागि अगाडि बढ्ने पिरियड हो यो। र त्यो पिरियडमा यो रक्षा गर्नका लागि जो साथमा आउँछन्, जसले यसमा सहमति जनाउँछ, तीसँग मिलेर अगाडि बढ्नु नै मधेसको हितमा पनि छ, पहाडको हितमा पनि छ, हिमालको हितमा छ, देशको हितमा छ। सङ्घीयता, गणतन्त्र, समावेशिता, यो संविधान बचाउनका लागि मिलेरै जानुपर्छ। तपाईँको ठिक यहीबाट मैले सापट लिएँ शब्दलाई र विषयलाई उठान गरेँ। जुन सिस्टममा हामी छौँ, यो कस्तो सिस्टम तपाईँहरू स्थापित गर्दै हुनुहुन्छ? किनभने मैले किन यो विषय अलि जोडका साथ उठाउन चाहेको, संसद छ, संसद बस्दैन, तलब भत्ता सुविधा सारा खान्छन्। हिजोदेखि संसदको अधिवेशन अन्त्य भयो। एक न्यायालय छ, त्यो जात्रा छ, प्रधान न्यायाधीशलाई प्यारालाइसिस बनाएर राखिएको छ, अरू न्यायाधीशहरू नाराबाजी, जुलुस, वकिलहरू त्यही ढङ्गको एकातर्फ यो दृश्य देखिन्छ। सरकार छ, डेलिभरी राम्रो गर्न सकेको छैन। प्रदेश सरकार छ, त्यो प्रदेश सरकारको औचित्यमाथि मानिसले किन प्रश्न उठाउँछ भने त्यसलाई केही अधिकार छैन। मात्र मन्त्री छन्, अरू केही काम गर्दैन, न तिनीसँग प्रशासन छ, न सुरक्षा संयन्त्र छ, प्रहरी छ, न स्थानीय तहको निकाय तिनले भनेको मान्छ, त्यसको औचित्यमाथि प्रश्न छ। अनि यो बचाउनु पर्छ भन्ने किन र संसद स्थापित गरिदिएकोमा संविधान बच्यो, यो सिस्टम बच्यो भनेर जुन गौरव गर्नुभयो नि तपाईँले प्रारम्भमा, यो बस्दै नबस्ने, जनताको बारेमा छलफल नहुने यस्तो संसदको के औचित्य बताइदिनुहोस् त? यस्तो छ, के हो भन्दाखेरि मैले यहाँसँगै धेरैवटा अवसरमा
पटक पटक मैले भन्ने गर्छु यो संविधान त्रुटिपूर्ण छ। यो संविधान त्रुटिपूर्ण छ। यो संविधानलाई मैले त पुनर्लेखन, परिमार्जन, संशोधन जे गरेर हुन्छ सच्याउन जरुरी छ। अहिले देखा परेका यहाँले जति पनि कुरा गर्नुभयो यो सबै संविधानको त्रुटिबाट उत्पन्न भएका समस्याहरू हुन्। जस्तो संघीयता छ तर संघीयताको चरित्र छैन संविधानमा। प्रदेशलाई त्रिशङ्कु जस्तो न तलको माथिको पारेको छ, तल बलियो माथि बलियो बनाइएको छ। यो गलत कन्सेप्ट हो। प्रदेशहरूलाई शासन प्रशासन र चाहिँ के छ भने अधिकार स्रोत सबै दिनुपर्ने हुन्छ र सारा संहिता भएको मुलुकमा छ। त्यो दिशातर्फ जान आवश्यक छ। तर पनि के हो भन्दाखेरि अहिलेसम्म नेपालको इतिहासमा तुलनात्मक पछिल्लो तुलना गर्ने हो भने जनताको ठुलो सङ्घर्षपछिको यही उपलब्धि हो। कमसेकम यही संविधानमा संघीयता छ, गणतन्त्र छ, समावेशिता छ, पहिचान छ, विभिन्न कुराहरू त छ जो सकारात्मक पनि छ। यो चाहिँ के हो भन्दाखेरि साँच्चै भन्यो भने एउटा बच्चा जन्मियो तर अलिकति अपाङ्ग जन्मियो। त त्यो अपाङ्ग जन्मिएको बच्चालाई बाउआमाले काटेर त फाल्दैन नि, किनभने र पछि चाहिँ के छ भने त्यसलाई आजको मेडिकल साइन्समा सपाङ्ग बनाउने पनि सम्भव छ, त्यतातिर लाग्छ। त सपाङ्ग बनाउन तपाईहरु लागिरहनु भयो। त्यसले गर्दाखेरि के हो भने यो व्यवस्थामा त्रुटिपूर्ण छ, संवैधानिक त्रुटिपूर्ण छ, कानुनी त्रुटिपूर्ण छ, कतिपय कुराहरू नियतवश पनि त्रुटिपूर्ण बनाइएको छ। तथापि पनि यसैलाई समाप्त पारिदिने हो भने त फेरि टोटलै समाप्त पारिदिने हो भने पाउने के त केही पनि रहन्न। तर जनता त पहिलेको जस्तो छैनन्। जस्तो तपाईँ जुन मुद्दाका साथ तपाईँ उठ्नुको तपाईँको व्यक्तित्व बन्यो नि, अब तपाईँ यसो हेर्दा अन्यथा नठान्नुहोस्, मैले जो शब्दहरू चयन गर्छु म जनताको भाषा बोल्नुपर्ने हुन्छ। तपाईँ लटपटिसक्नुभयो, अब ओलीजीको नेतृत्वमा नि तपाईँ बस्नुभयो, अब शेरबहादुरको नेतृत्वमा नि बस्नुभयो। भोलि जनताले प्रश्न गर्छन्, अब चुनाव आयो फेरि तपाईँलाई चाहिँ मधेसको मुद्दा अर्थात् अनि यो विषय आयो, पहिले त यो विषय उठाउनु भएन भनेर प्रश्न गरे भने के गर्नुहुन्छ बताउनु। अब यस्तो छ कि के हो भन्दाखेरि ओलीसँग हामीले सहकारी गर्दाखेरि संविधान संशोधन गरेर सिस्टमलाई सच्याउने भनेरै हो, हस्ताक्षरै छ। त्यो हस्ताक्षरमा उहाँले गरेर आफैले हस्ताक्षर गरेर गर्छु भने बाचा गरेर, तर पछि उहाँ चाहिँ त्यसबाट ब्याक हुनुभयो। आफैले गरेको सम्झौता आफैले उल्लङ्घन गरेपछि हामीले तुरुन्त त्यहाँ छोड्यौँ। यो अब सहकारी हुन्न। अहिले पनि चाहिँ के हो त भन्दाखेरि विकट परिस्थितिबाट निर्माण भयो र हामीले साझा न्यूनतम कार्यक्रमहरू पनि बनायौँ, नीति बनायौँ, जहाँ संविधान संशोधन त नीतिगत रूपले स्वीकारिएको छ। 2/3 गर्नुपर्ने काम हो, एक्लै त गर्न सकिन्न। तथापि पनि अन्य कार्यहरू गर्ने भरि अगाडि बढ्ने भनिएको छ र त्यसका CMP मा उल्लेख भएका लक्ष्य हो मुख्यतः। त्यो आधारमा हामीले सहकार्य गरिराखेका छौँ र यो सहकार्य के हो त भन्दाखेरि एउटा लोकतन्त्र बचाउने अब र यसलाई सुधारको बाटोबाट अगाडि लैजाने। त्यो काम हामीले त्यति जनमत पाएका छैनौँ, त्यति सङ्ख्या हाम्रो छैन जो एक्लै हामी गर्न सकौँ। एक्लै गर्न नसक्दाखेरि के हुन्छ भने अरूसँग सहयोग लिनुपर्ने हुन्छ। सहयोग लिने र सहयोग दिने बाहेक त के विकल्प हुन्छ र त्यहाँनिर। त्यो माध्यमबाट, सहकारीको माध्यमबाट त्यो दिशामा हामी लैजान चाहन्छौँ। अर्थात् यो बाध्यात्मक हो तपाईँको? होइन, बाध्यात्मक होइन, सब परिस्थितिको आवश्यकता पनि हो। नभए त्यो बाटोमा नलैजाने भने हामीहरू जुन सङ्ख्या र हैसियत छ संसदमा त्यसले एक्लै त गर्न सकिन्न भनेपछि त कसैलाई मिलेरै जानुपर्ने भयो। त्यो पनि जनताले बुझेका छन् र त्यो मिलेर जाँदाखेरि हामीले त्यो मुद्दाहरूलाई सहकार्यको कार्यसूचीमा, एजेन्डामा हामीले राखेका छौँ कि छैन, त्यो इमान्दारी त हो। हामीले राखेका छौँ र अगाडि बढाउँछौँ। संसद छ, अधिवेशन, संसदको अधिवेशन अन्त्य गर्यो, कुनै दिन बसेन, भत्ता तलब सुविधा कसैले छोडेन, प्रधान न्यायाधीश उपरको महाभियोग त्यो कुहिएर जाने भयो। अब यो के भयो? यो जात्रा तपाईहरुलाई अप्ठ्यारो लागिरहेछ? होइन, अप्ठ्यारो त धेरै लागिरहेछ, सबैले लागेको छ। संसदीय व्यवस्था नेपालले अहिलेको संविधानले अँगाल्यो, त्यो करिब करिब असफल भएको सिद्ध हुन्छ। करिब करिब असफल भयो। करिब करिब असफल हो। विकल्प हामीले पहिला पनि भनेका थियौँ कि नेपाल जस्तो मुलुकमा संसदीय प्रणाली सुट गर्दैन। त्यो अहिले प्रमाणित भयो। अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपतीय प्रणालीमा जाउँ, संविधान संशोधन गरौँ। सुरुदेखि नै हामीले कुरा उठाएका हौँ, त्यो कुरालाई यसले पुष्टि गर्दछ।
दोस्रो कुरा के छ भन्दाखेरि हाम्रो न्यायपालिकाको संरचना, नियुक्ति प्रणाली र कार्य प्रणाली जुन छ, जो संवैधानिक कानुनी व्यवस्था छ, त्यो पनि त्रुटिपूर्ण छ। मुलुक संघीयतामा गयो, न्याय प्रणाली एकात्मक प्रणालीमा छ। दोस्रो कुरा के छ त भन्दाखेरि राजनीतिक कार्यकर्ता भर्तीको रूपमा न्यायालयमा न्यायाधीशहरू पठाउने जुन परिपाटी बसेको छ, यसले न्यायालयलाई निष्पक्षता र स्वतन्त्र न्यायालयमाथि प्रश्न चिन्ह खडा गर्छ। कसले गरे यो? अहिलेको त्रुटिपूर्ण प्रणालीले गरेको, व्यक्ति त के भनेर है, जुन किसिमको चाहिँ के छ भन्दाखेरि तपाईको संवैधानिक परिषदको संरचना छ, जुन तरिकाले सिफारिस गरेर कार्यकर्ता न्यायालयमा पुर्याइन्छ, यो तरिका नै गलत हो। यस्तो तरिका दुनियाँका धेरै मुलुकमा छैनन् जहाँ स्वतन्त्र न्यायपालिका छ। त्यसले गर्दाखेरि मैले मोटामोटी रूपमा के भने, जुन त्रुटिपूर्ण संविधान निर्माण गरियो, हामीमाथि गोली ठोकेर डन्डा ठोकेर यो गलत काम नगर भनेर, त्यसको हामीले सही भनेर रहेछौँ भन्ने आयो, त्यसको दुष्प्रभाव अहिले सबैले भोग्नु परेको छ। हिजोका दिनमा तपाईहरूको र काङ्ग्रेस उपरको जुन खालको दूरी थियो, अहिले सहकार्य सहयात्राको अवस्था, अरूसँग पनि कतिपय सवालमा रौतडको घटना म झलझल सम्झिरहेको छु। तपाईँ र प्रचण्डजी एकदम निकट हुनुहुन्छ। यो कस्तो राजनीतिक गजब चिज हो कि? हेर्नुहोस् के हुन्छ भने, राजनीतिमा भन्छ नि, पर्मानेन्ट मित्र र पर्मानेन्ट शत्रु कोही हुँदैन, र राजनीतिमा असम्भव भन्ने चिज पनि हुँदो रहेछ। कुनै बेला कोसँग कुरा मिल्दैन, त्यहाँ एकअर्काका विरोधी बन्छन्, तर त्यही शक्तिहरू कुनै पोइन्टमा पुगेर जहाँ मिल्नुपर्ने हुन्छ, कुरा मिल्छन्, मुद्दाहरू मिल्न जान्छन्, त्यस ठाउँमा मिल्नुपर्ने हुन्छ। यदि त्यसो मिल्न सकेन भने मुलुकमा विध्वंस बाहेक केही पनि हुँदैन। यो ओलीजीसँग पनि यही सिद्धान्त कुनै समय लागू हुन सक्छ? हेर्नुहोस्, हामीहरू ओलीको वास्तवमा भन्नुहुन्छ भन्दाखेरि तपाईँको अनुभव कस्तो रह्यो उहाँसँगको सहकार्य? ओलीसँगको सहकार्य त हामीले गरेका हौँ। ओलीजीको व्यक्तिगत रूपमा मैले केही भन्नु छैन, तर जुन उहाँको कार्यशैली छ नि र जुन प्रवृत्ति छ, त्यसमा सुधार नसक्नुभयो उहाँले भनेदेखि असम्भव कुरा होइन, तर अहिलेको अवस्थामा सहकार्य कठिन छ। अनि महन्त ठाकुरजीहरूसँग नि, जो तपाईँहरूबाट अलग हुनुभयो, आगामी चुनाव चाहिँ काङ्ग्रेस के ठान्छ भने नि, यो मैले ठानेको होइन, काङ्ग्रेसको ठानाइ चाहिँ मधेस केन्द्रित ठानिने पनि धुजा भए ती आफै लडेर मासिन्छन्, कम्युनिस्ट यसै मासिने भए यी त असफल सिद्ध भए, अब हामी बाहेक कोही रहेन, एक्लो दौडिन पायौँ, त्यसकारण यिनका दुर्बुद्धिले गर्दा हाम्रा लागि चाहिँ बडा उर्वर भूमि, हरियाली नै हरियाली छ यो आगामी चुनाव, यसपटक पनि जितेनौँ हामी भने चाहिँ सधैँका लागि पारिपट्टि गएर बसे हुन्छ, यो खरानी धसे हुन्छ, यो खालको सोच काङ्ग्रेसमा छ। तपाईँ के ठान्नुहुन्छ? यस्तो छ, के छ त भन्दाखेरि अहिले पनि काङ्ग्रेसको यति सोच्नु पनि गठबन्धनकै कारणले हो। गठबन्धन छ न, काङ्ग्रेस सरकारमा छ, गठबन्धनले त बोकेर ल्याएर सरकारमा राखिदियो भने त्यो कुरा त बुझ्नुपर्छ। दोस्रो कुरा के हो भने, यदि गठबन्धन भएन भने सबभन्दा बढी नोक्सान काङ्ग्रेसले ल्याउँछ। गठबन्धन भएन गठबन्धन यदि दायाँ बायाँ भयो भने सबभन्दा बढ्ता नोक्सान काङ्ग्रेसले ल्याउँछ। त्यो गठबन्धन तोडिन सक्ने सम्भावना नि कति देख्नुहुन्छ? होइन, पटक पटक त सङ्कट आएकै हो, तर गठबन्धनले सामना गरेर बचाएर अगाडि बढेको छ। यो बिचमा पनि आयो, 5-6 महिनाको बिचमा धेरै पटक आएको हो, तर पनि के हो त भन्दाखेरि बचाएर यहाँसम्म लगेको छ। गठबन्धन भनेको एकजनाले चाहेर, एउटा पार्टीले चाहेर मात्र हुँदैन, त्यसका सम्बन्धित पक्षहरू सबैले चाह्यो भने मात्रै गठबन्धन अगाडि जोगेर जान्छ। र अहिले नै गर्ने हो भने गठबन्धनमा सबभन्दा बढी फाइदा त काङ्ग्रेसलाई नै भएको छ। त्यो एउटाको जवाफ दिनु भएन नि, महन्तजीसँग तपाईँहरूको अब समीप या एकताकै पनि भोलिका दिनमा राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भन्नुभयो नि तपाईँले अघि, त्यो विषय नि बताइदिनुहोस् न। होइन, अब यस्तो छ कि महन्तजी प्रति श्रद्धा छ, मेरो भने व्यक्तिगत श्रद्धा नै गर्छु, उहाँलाई श्रद्धा नै गर्छु। बुढो मान्छेले दुःख पाइरहेका छन्, है, बुढो मान्छेले यति असाध्यै दुःख पाएका छन्, सबले साथ छोडे, किन माया गरे, हामीबाट अलग हुँदा जसले लिएर जानुभएको थियो ती सबैले साथ छोडे। जवाफ भन्दा नि व्यङ्ग्य होइन, व्यङ्ग्य होइन, उहाँप्रति उहाँहरूको जसले साथ दिया थिए पार्टी फुटाउने बेलामा तिनले पनि छोडे, र जो साथमा छ तिनले पनि छोड्छन् बुढो मान्छेलाई। त्यो देखेर
कहिलेकाहीँ त दया पनि लाग्छ र उहाँ फर्किनुहुन्छ भने हामी स्वागतै गर्छौँ। फर्किनुहुन्छ भने एकताको कुरा होइन, एकता, चुनावी एकता जेमा हुन्छ फर्किनुभयो भने हामी स्वागत गरौँला। उहाँ कसरी फर्किनुहुन्छ, उहाँको बडो बिजोग कहाँ देख्छौँ भन्दाखेरि जसको इसारामा उहाँले पार्टी फुटाउनु भयो र जसको भनेको के अर्कैको इसारामा उहाँले पार्टी फुटाउनु भयो। आफ्ना लागि पनि फुटाउनु भएको होइन, अर्कैका लागि फुटाउनु भयो। आज जसको इसारामा उहाँले पार्टी फुटाउनु हो, जसको लागि पार्टी फुटाउनु हो, उहाँहरूले नै के भनिराखेका छन् भन्दाखेरि यी मान्छे यी त कामै लाग्दैनन् भनेर। यस्तो दुर्दशा बेहोर्नु यो उमेरमा परेको उहाँलाई देख्छु म। अरू के भन्ने? त स्थानीय तहमा उहाँको पार्टीसँग चाहिँ तालमेल हुन सक्ने सम्भावना होइन, असम्भव छैन। हामी त चाहन्छौँ उहाँ पनि आओस्, मिलेर लडौँ। तर उहाँले घोषणा गर्नुभएको छ म केपी ओलीसँगै चुनाव लड्छु भनेर। सुनिन्छ शेरबहादुरजीले महन्तको पार्टीलाई पनि तपाईँ पनि सरकारमा सामेल हुनुहोस्, म सहज वातावरण बनाउँछु प्रस्ताव गर्नुभएको छ। होइन, यस्तो त्यो चाहिँ एकाधटा सोसियल मिडियामा देखियो, तर यथार्थ त्यो होइन रहेछ। मैले खोजी गर्दाखेरि होइन रहेछ। उहाँहरू आउने पनि होइन, उहाँहरूले ल्याउने ठाउँ पनि छैन। उहाँको ओलीको साथमा गएर है विलिन हुने हो कि के हुने हो बुढो मान्छेको भन्न सकिँदैन। उहाँहरू त्यही भन्नुहुन्छ, तपाईँहरू चाहिँ शेरबहादुरसँग काङ्ग्रेससँग तालमेल गर्दै हुनुहुन्छ। हामीले त काङ्ग्रेससँग तालमेल गरेर त रिजल्टै दिएका छौँ नि, मुलुकलाई दिएका छौँ नि, डेलिभरी गरेका छौँ नि। त्यो मुद्दा मधेसको मुद्दा उठाउन सक्नुहुन्छ त काङ्ग्रेससँग चुनावी तालमेल गरेर भोलिका दिनमा? त्यो मधेसको मुद्दा भनेको एउटा कुरा चाहिँ सोचमा अलिकति परिवर्तन आउनु पर्यो। त्यो के हो भने मधेसका मुद्दा या जनजातीय मुद्दा या दलितका मुद्दा या सीमान्तरित वर्ग समुदायका मुद्दाहरू यो राष्ट्रिय मुद्दा हो। यो मधेसीको मात्रै, पहाडेको होइन, त्यो जनजातिको मात्रै, क्षेत्री बाहुनको होइन भन्नु सोच चाहिँ राम्रो होइन। यो के हो भने हाम्रा मुलुकका यी सवालहरू, समस्याहरू छन्, यसलाई हामी सबै मिलेर हल गरौँ, त्यो दिशामा सोचलाई अगाडि बढाउनुपर्छ भन्ने प्रयत्नमा हामी छौँ। त काङ्ग्रेस ठान्छ तराई चाहिँ खास गरी हाम्रो एक हिसाबले राजनीतिक एउटा उर्वर क्षेत्र, उपेन्द्रजीले खाइदिनु भयो, अरू मधेस केन्द्रित हौँ भन्नेहरूले कब्जा गरे, त्यसकारण त्यसको रिभेन्ज लिने कसरतमा काङ्ग्रेस। त्यो पहाडमा के भयो त उहाँहरूको सबभन्दा बढी हारे त पहाडमा कम्युनिस्टहरूले बढी खाइदिए। पहाडमा त काङ्ग्रेसको त दुर्दशै छ होइन। मधेसमा पनि मधेसको मुद्दाको पक्षमा काङ्ग्रेसलाई नउभिकन धर छैन। त यो अब म सरसर्ती फेरि अलिकति केही विगतसँग डोर्याउँछु तपाईँलाई। यो गठबन्धन झन्नै टुटेको थियो। शेरबहादुर र केपी ओलीजीकै सरकार झन्नै बनेको थियो मिलीभगतमा एमसिसीका कारण। त्यो त्यसबेला तपाईँले जो नजिकबाट हेर्नुभयो नि, गठबन्धनको बैठक पनि हुन छोडेको थियो। बालुवाटार र ओली निवासमा बाक्लो भेटघाट भइरहेको थियो। यो राजनीति के चिज हो बताउनुहोस् त। तपाईँहरूले त्यस्तो कठिन प्रतिकूल अवस्थामा र केपी ओलीलाई प्रतिगमनको नायक, प्रतिगामी, संविधान ध्वस्त बनाउन हिँडेको भनेर जसरी जे जस्ता भनाइराख्नुभयो, अब त्यो फेरि अर्को ठाउँमा टर्न गरेको थियो। झन्नै मुस्किलले तपाईँहरूले बचाउनु भयो यो गठबन्धन। यो के भयो यो? अब यस्तो थियो, के थियो भन्दाखेरि प्रधानमन्त्रीजीलाई एमसिसी पास गर्नु थियो, जसरी पनि उहाँको त्यो कमिटमेन्ट। माओवादी र नेकपा एकीकृत समाजवादीले विरुद्धमा जाने निर्णय गरिसकेको पार्टी। त्यो अवस्थामा पास गराउँदा के गर्ने त? हामीले निर्णय गरेका थिएनौँ। बच्यो काङ्ग्रेस। अब कहाँ जाने त? ओली कहाँ जानु पर्यो? ओलीको समर्थन नलिकन त पास गराउन सकिन्न। ओलीको एमसिसीमा समर्थन प्राप्त गर्न र यो संसद पनि चाहिँ अवरुद्ध छ एमालेको कारणबाट, त्यसलाई खोलाउन त उहाँको त स्वाभाविक हो, त्यहाँ त जानु पर्यो। जाँदाखेरि राजनीतिक कुरामा राजनीति गर्ने मान्छे नै हुन्। राजनीतिक म्याटर भइसकेपछि केही कम्प्रोमाइजका, केही दायाँ बायाँका कुराहरू हुनु अस्वाभाविक होइन। तर जब
एमसीसी पारित हुने सम्भावना अगाडि आयो, त्यो कुरा त्यहीँ बन्द भयो। त्यस कारणले एमसीसी पारित गराउन र संसदको अवरुद्ध खोलाउनका लागि ती दौडधुपहरू भएका हुन्। एमसीसीको जस अफ जस चाहिँ तपाईँको पार्टीले चाहिँ लिँदैन। अब हेर्नुहोस् के हो त भन्दाखेरि जस अफ जस को भागेदारी अब हामी यहाँनेरि छौँ। 12 बुँदे घोषणापत्र सहित हाम्रो पार्टीले पारित गर्ने निर्णय गरेको छ। यो चाहिँ के हो भने यो जस अफ जस यतिको वेट यतिको भारी त हाम्रो माथि पनि पर्छ नि। तर मूल भारी चाहिँ के हो भने कांग्रेस, एमाले र माओवादी नै हो। यो नागरिकता सम्बन्धी विषय के भयो तपाईहरुको र मधेसको मुद्दाको अब विषय के रह्यो? नागरिकता विधेयक संसदमा छ र यसै पाली पारित गराउने गरी हामीले प्रयास गरेका हौं र हिजो मात्रै गठबन्धनको बैठक बस्यो र यसलाई आउने अधिवेशनमा पहिलो प्राथमिकतामा राखेर पारित गर्ने गठबन्धनका नेताहरूको प्रतिबद्धता भनौं समझदारी रहेको छ। किनभने अध्यादेशबाट पनि यो हुन्न र अब संसद अन्त गर्ने बेलामा पनि सम्भव भएन र आउने अधिवेशनबाट यो पारित हुन्छ। यो संसद छ नि, अब जुन मुद्दा उठान गरेर ओलीजीले अवरोध कायम गरिरहनु भएको छ, यो संसद हुनुको केही तुक रह्यो? अब फ्रेश म्यान्डेटमा जानुपर्छ भने जस्तो लाग्दैन तपाईहरुलाई? त्यस्तो भन्दाखेरि त्यो संविधान बनाउने बेलामा संसदीय व्यवस्था राख्नु नि। अहिलेको व्यवस्था संसदीय जस्तो हो। चिम्पान्जी पनि यसो हेर्दा मान्छे जस्तो देखिन्छ। झुकिएर हेर्ने हो भने त मान्छे नै हो कि जस्तो देखिन्छ, तर मान्छे त होइन नि। बाँदरको अनुहार मान्छे जस्तो देखिन्छ तर मान्छे त होइन हैन। यो संसद पनि त्यस्तै हो। संसदीय व्यवस्था जस्तो देखिन्छ, संसदीय व्यवस्थाको गुणै छैन यसमा। मूल आधार के हो भन्दाखेरि संसदको नेता प्रधानमन्त्री हुन्छ र उनले चाहेको बेला ताजा जनादेश लिनका लागि संसद भङ्ग गरेर ताजा जनादेशमा जान सक्छ। अहिलेको संविधान त्यो संसदीय व्यवस्थाको गुण हो। अहिलेको संविधानले के भन्छ भने हैन, संसद भङ्ग गर्न पाइँदैन, विकल्प रहेसम्म अर्को सरकार बन्ने विकल्प रहन्जेलसम्म संसद भङ्ग हुँदैन भनेपछि यो संसदीय व्यवस्था पनि भएन। संसदीय व्यवस्थामा अर्को विशेषता के हो भने संसदीय सर्वोच्चताको कुरा हो। अब यो संविधानले के भन्छ, जहाँबाट यो संसदीय व्यवस्था जन्मिएको त्यहाँ के भन्छ भने संसदले पुरुषलाई महिला र महिला र पुरुष लिङ्ग परिवर्तन गर्नु बाहेक सबै परिवर्तन गर्न सक्छ भन्छ। सम्भव छ भन्छ। हाम्रो संसदले के भन्छ, के सम्भव छ कि सरकार गठन भएको 2 वर्षसम्म अल्पमतमा भए पनि जेसुकै भए पनि सरकारलाई हटाउन पाउँदैन, अविश्वास प्रस्ताव सुद्धा ल्याउन पाउँदैन भनेपछि संसदीय सर्वोच्चता पनि छैन भने यो कस्तो खालको संसद हो त भने उही बाँदर जस्तो देखिने, मान्छे जस्तो अनुहार देखिने तर मान्छे होइन, संसद जस्तो देखिने तर संसदीय प्रणाली नै होइन। त यो सिस्टम रिस्क जोनमा प्रवेश गरेको छ, यही रूपमा चाहिँ चल्दैन। योले चल्दैन, चलेको छ र अहिले कहाँ चल्या छ र अहिले। त्यसैले यो संसदीय व्यवस्था असफल सिद्ध भइसक्यो। अहिलेको संविधानका त्रुटिहरू नसच्याउने हो भने, संशोधन नगर्ने हो भने यसले मुलुकलाई गति दिन सक्दैन। नेतृत्वको अयोग्यताका कारण हो कि कतिपय संसारका देशहरू यस्तै सिस्टम मार्फत समृद्ध भएका छन्, कोही पतन पनि भएका छन्, कङ्गो जस्ता देशहरू पनि छन्, तथापि केही देश त समृद्ध छन्। हामी उदाहरण दिन्छौँ, बेलायतका उदाहरण दिन्छौँ, कतिपय पश्चिमा देशहरू। बेलायत भन्छौ त हेर्नु, बेलायतमा त झन्डै पार्लियामेन्टलाई सफल बनाउनलाई सैकडौँ वर्ष लाग्यो, धेरै उतार चढाव भएर आएको र बेलायतले पनि अहिले धेरै कुरा संशोधन गरेको छ जो पहिला हुन्थ्यो। र बेलायत एक युगमा
सन नेभर सेट इन माई किङडम, यानि सूर्य मेरो देशमा अस्त हुँदैन भन्ने यत्रो विशाल साम्राज्य धानेको देश हो, चलाएको देश हो र समृद्ध देश हो। त्यहाँ पनि अप्ठ्याराहरू छन्, यो विशेषमा देखिन्छ। तर नेपाल भनेको त अल्प विकसित र भूपरिवेष्टित मुलुक हो। दुईटा सुपर पावरको बिचको दरिद्र मुलुक हो। त्यो र योमा त आकाश जमिनको फरक छ नि। अब तपाईँसँग नि म, तपाईँ अनुभवले खारिएको व्यक्ति हुनुहुन्छ, आन्तरिक राजनीति परराष्ट्रको पनि अनुभव तपाईँको रह्यो, परराष्ट्र मन्त्रीको जिम्मेवारी, तपाईँ पूर्व प्रधानमन्त्री। नेपालको आन्तरिक राजनीतिमा यो विदेशीहरूको भरपुर चलखेल हुन्छ, निर्णायक हैसियत नेपालको राजनीतिक नेतृत्वले गुमाउँदैछ क्रमशः। यो चाहिँ बेइज्जत भयो देशको, यस रूपमा मानिस तपाईँले यहाँले यसरी भन्नु, म यसलाई अर्कै तरिकाले भन्छु। कृपया बताउनु त। नेपालका नेतृत्वहरू सबैलाई म दोष दिन्न, तर ठुलो सङ्ख्यामा रहेका नेताहरू जसमाथि नेपाली जनताले भरोसा गर्छन्, सत्ताको बागडोर पनि सम्हाल्न दिएका छन्, उनीहरू किन विदेशीका चाकरी गरी हिँड्छन्? कुनै कुरा भयो विदेशी कहाँ दौड्ने, कुनै कुरा भयो विदेशीलाई गुहार्ने, किन गर्छन्? त्यो गुहार्न जानेपछि त आइहाल्छ, त्यो किन गर्छन्? हैन के आफ्नोमा, आफ्नो जनतामा भरोसा छैन कि, आफूमा आँट छैन कि, आफू आत्मनिर्भर छैन कि आफू विचार छैन कि आफ्नो हर्ट नै छैन कि? कहाँ कमी भएको छ जो अर्काको चाकरी गरेर यो मुलुकमा शासक बन्ने? चाकरी चाहिँ अर्काको गर्ने अनि शासक चाहिँ यो मुलुकमा बन्न खोज्ने, यो प्रवृत्ति गलत हो। यो प्रवृत्ति कहिले सुध्रिन्छ? यो प्रवृत्ति सुध्रियो भने कुनै विदेशीले यहाँ चलखेल गर्न पाउँदैन। तपाईँ स्वयंले चाहिँ यसो हेर्दा अहिलेको अवस्था हेर्दा यो बाह्य जो तागत भन्छ नेपालको आन्तरिक राजनीतिमा महत्त्वपूर्ण भूमिका निभाइरहेको छ, निर्णायक जस्तो पनि देखिन्छ भनिन्छ नि, उनीहरूको चलखेल भएको जस्तो तपाईँलाई लाग्दैन? हेर्नुहोस् के छ त भन्दाखेरि अहिलेको ग्लोबल युग हो, ग्लोबलाइज्ड युगमा, भूमण्डलीकरणको युगमा एकबाट अर्को प्रभावविहीन रहन सक्दैन। एउटा घटनाले अर्को घटनालाई प्रभाव पार्छ। अहिले हेर्दै हुनुहुन्छ कि रसिया र उक्राइनको बिचमा लडाइँ चल्यो, रसियाले हमला गर्यो, असर इरानमा पर्यो, इराकमा पनि पर्यो, छुँदै भारतमा पनि असर पर्यो। युद्धै नभए पनि कहीँ कहीँ राजनीतिकमा परिरहेको छ, कहीँ न कहीँ चाइना पनि परिरहेको छ, अमेरिका पनि परिरहेको छ, नाटो देशहरू, युरोपियन सारा परिरहेको छ। त त्यो के हुन्छ भने अन्तर्राष्ट्रिय जगतमा घटेका घटनाहरूको प्रभावबाट अछुतो रहन सक्ने युग यो होइन। झन् हाम्रा दुईटा छिमेकी स्ट्रङ मुलुकहरू छन्। यी मुलुकहरू या शक्ति सम्पन्न मुलुकहरूको प्रभावबाट 100% म मुक्त छु र मुक्त रहन्छु भन्न युग यो होइन, सकिन्न। ती प्रभावहरूलाई आफ्नो हित अनुकूल, आफ्नो देश र जनताको हित अनुकूल प्रयोग गर्न या त्यसलाई ढाल्न, त्यसलाई रूपान्तरित गर्न सक्ने नेतृत्वको क्षमताको कुरा हो। त्यो माथि प्रश्न छ। अब मैले योभन्दा अगाडि नै उत्तर दिइसकेँ। अब तपाईँसँग म दुईटा विषय, कालापानी, लिपुलेक, लिम्पियाधुरा, त्यहाँ झन्डै 372+ वर्ग किलोमिटर जमिन नेपाली भूमिमाथि अतिक्रमण भएको छ। भारतीय सेना परेड गर्छ, त्यहाँबाट सरर सडक बन्दैछ, चीनसम्म जाने यसरी बनाउँदैछ भारतले, बोर्डरसम्म, सीमासम्म त पुर्याउनेवालै छ। सुस्ताको पनि विषय छ। अर्कातर्फ चीन यतिखेर के प्रश्न उठाउन थालेको छ भने यो देखियो एमसीसीको सवालमा चीन र अमेरिका आम्ने सामने भएको देखियो। चीनका विदेश मन्त्री सुनिन्छ चैतको दोस्रो सातातिर काठमाडौँ पनि आउँदैछन्। यो जो दृश्य देखिएको छ नि, बीआरआईलाई हामीले अनुमोदन गर्यौँ, अर्थात् बीआरआईमाथि हामीले कमिटमेन्ट जनायौँ, तर त्यो कार्यान्वयनतर्फ अगाडि बढेको छैन। एमसीसीमा यत्रो उत्साह देखिन्छ शासकहरूमा,
यसले कता कता परराष्ट्र मामिलामा हामी यो सन्तुलन गुमाइ त रहेका छैनौँ भन्ने एउटा प्रश्न खडा होइन। त निश्चित रूपमा एक दुईवटा घटनाहरू यहाँ अनौठो घटे। त्यसको ब्याकग्राउन्डमा जाँदा के देखिन्छ भने अहिले हाम्रो परराष्ट्र मामिला सही ढङ्गले सञ्चालित छैन, मेरो आफ्नो अनुभव। नियत खराब कि त्यो क्षमताको प्रश्न हो? अब नियतै खराब त म भन्दिनँ, नेतृत्वको कुशलताको कुरा पनि आउँछ। आज साँच्चै भन्ने हो भने एमसिसी पास गरे पनि अमेरिकाको पनि भरोसा हामीमाथि पुरा छैन। छिमेकी मुलुकहरू जो हाम्रा सहयोगी हुन्, मित्र राष्ट्रहरू हुन् पनि सशङ्कित छ। यो भनेको ठुलो नोक्सान हो नेपालका लागि। एउटा त्यो छ। दोस्रो के देख्यौँ भनेदेखि हामीले अहिले उक्राइनकै मामलामा पनि भारत तटस्थ रह्यो, चीन तटस्थ रह्यो, 45वटा देशहरू तटस्थ रहे। हाम्रो परराष्ट्र अलग ढङ्गले हाम्रो नेपाल दुईटा तटस्थ मित्र राष्ट्रहरूको बिचको नेपालले अमेरिकाको पक्षमा या उक्राइनको पक्षमा भनौँ न त्यहाँ मतदान गरे। यो गलत भयो भन्दाखेरि यसले हाम्रा दुई छिमेकीमा कसरी ब्यालेन्स गर्छ, कुन रूपमा लिन्छन्, हामीलाई कहाँ उभ्याउँछ। हाम्रो नीति भनेको पञ्चशील र असंलग्नता नै हो। असंलग्न परराष्ट्र नीति र पञ्चशील आधारमा टेकेर अगाडि बढेको नेपाल है ले अन्तर्राष्ट्रिय द्वन्द्वहरूबाट जोगाएर लगेको नेपाललाई किन एउटा द्वन्द्वको एक पक्षमा उभियो भन्ने कुरा चाहिँ प्रश्न उठ्न थालेको छ। त गठबन्धन सरकार छ तपाईँहरूको, तपाईँहरूसँग सरसल्लाह यत्र महत्त्वपूर्ण विषयमा छलफल केही हुँदैन? अब यस विषयमा छलफल गर्ने भएको भए त हामीले आफ्नो राय राख्थ्यौँ, तर त्यो भएन। तर एउटा कुरामा त्यहाँनिर देखियो। दोस्रो के हो भन्दाखेरि आज हामी चारैतिरबाट विश्वास गुमाउँदै गएका छौँ अन्तर्राष्ट्रिय विश्व परिस्थिति। यसलाई चाहिँ के छ भन्दाखेरि करेक्सन गर्नुपर्छ। हामीले गरेका कमिटमेन्टहरूलाई पुरा गर्नुपर्छ। हामी कहाँ के छ भने अप्ठ्यारो पर्यो भने जे पनि कमिटमेन्ट गरिदिने, आफूलाई आवश्यकता पर्यो भने सबैसँग जे पनि कमिटमेन्ट गर्ने, यानि सबैलाई हामी झुक्याउन सक्छौँ भन्ने सोच्ने। त्यो परराष्ट्र मामिलामा पनि हामी त्यस्तै गरेर खेल्ने हाम्रो सरकारहरूले जुन देख्छु म। तर चाहिँ के छ त भन्दाखेरि पुरा केही गर्न नसक्ने भएपछि त विश्वसनीयता गुम्छ। अहिले नै भनौँ न, चार राजदूतहरू नियुक्ति भएको 3-4 महिना हुन लाग्यो। अमेरिकाको राजदूत नियुक्ति भएको, अर्को बेलायतको भयो, भारतको, तर एग्रिमो भारतको आयो। अहिले एग्रिमो किन आएन त? भारतबाट आएको छैन, अमेरिकाबाट अमेरिकाको त त्यो पनि छैन। किन हो त भयो होला? के कारण हो? कतै न कतै हामीबाट कहीँ न कहीँ त्रुटि भयो कि भन्ने किन नसोच्ने? त नेपाल बारे विदेशीहरू अलि पुनर्विचार गर्न थालेका छन्। नेपालको राज्य संयन्त्र उप अथवा परराष्ट्र मामिला जुन ढङ्गले हामी भूमिका खेलिरहेका छौँ यो ठिक भएन भनेर उनीहरूको त्यस्तो धारणा बन्दैछ। अब धेरै कूटनीतिज्ञहरूसँग मेरो पनि भेटघाट हुन्छ। खै के भन्ने, आज त्यस्तो छ, भोलि के हुने हो भन्छ। अनिश्चितता नेपाल अविश्वसनीय देशको रूपमा अनिश्चितता भनौँ न। आज त कुरा त ठिकै हो, तर भोलि के हुन्छ भन्ने अनसर्टेनिटी भन्छ नि, अनिश्चितता। त्यो व्यक्त गर्नु पनि हाम्रो असफलता हो नि। हाम्रो पोजिसन यो हो, क्लियरली हामी यता जान्छौँ। दोस्रो कुरा के हो भन्दाखेरि हामीले परराष्ट्र मामलामा, राष्ट्रिय अर्थतन्त्रको मामलामा र देशको सुरक्षाको मामलामा, सुरक्षा, परराष्ट्र र विकास, यी 3टा मामला देशको मामला बनाउनु, पार्टी नेताको मामला नबनाउनु। यदि यो राष्ट्रिय नीतिमै जाने, जुनसुकै पार्टी जसको नेता आए पनि त्यही नीतिलाई फलो गरेर जाने प्रणाली स्थापित गर्न सक्नुपर्छ। त्यसले के हुन्छ भने विश्वसनीयता पनि बढाउँछ, कार्य। अब भनौँ न, भारतमा बिजेपी आयो, भारतको परराष्ट्र नीतिमा के फरक हो?
कांग्रेस आएको थियो, के फरक हो? बिचमा जनता पार्टी आएका थियो, त्यो बेलामा के फरक पर्यो? बिचमा कहिले देवगौडा, कहिले बीपी सिंह, कहिले इन्द्र कुमार गुजराल आउँदा पनि त्यहाँ फरेनमा के चेन्ज हो? केही चेन्ज भएन। भारतको परराष्ट्र नीति अगाडि बढेको छ। तर दुर्भाग्य के हो रे, नेपालमा त्यस्तो हुन सकिरहेको छैन। त नेपालको के राजनीतिक नेतृत्व केहीको हो, त्यो अलिक परस्त मानसिकता हो, त्यसको कारण होइन, अलिकति दीर्घकालीन सोच चाहिँ विकास गर्नुपर्छ। यो मुलुकको परराष्ट्र मामलालाई सबैको मामला, देशकै मामला बनाएर देशको परराष्ट्र नीति हुन्छ, व्यक्तिको पार्टीको होइन, देशकै हो र यसलाई हामी सबै मिलेर सही दिशामा जानुपर्छ भन्ने एउटा सामूहिक सोचको, भावनाको, चिन्तनको अभाव छ। तपाईले अलिक नजिकबाट निहाल्ने प्रयत्न पनि गर्नुहुन्छ, बुझ्नु पनि हुन्छ कि नेपालको यो पछिल्लो खास गरी राज्य संयन्त्र सरकारको गतिविधि, यो सम्पूर्ण एक्ट हेर्दा चीन निकै असन्तुष्ट छ, भारत अलि सशङ्कित छ भन्ने पनि देखिन्छ कि के? अब नेपालले चीन र भारत दुवै हाम्रा छिमेकी मित्र राष्ट्र हुन्। यी दुवैसँगको विश्वासलाई लिएर, दुवैको विश्वासलाई लिएर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। यदि कहीँ शङ्का उपशङ्काहरू छ भने हामीले आफ्नै पहलबाट त्यसलाई निरूपण गर्नुपर्छ, त्यो नै हाम्रो हितमा हुन्छ। म तपाईसँग अब कार्यक्रमको अन्त्यमा मधेसमा केन्द्रित रहन्छु। यो अलिकति आन्तरिक राजनीति तपाईँका लागि यो चाहिँ नसोध्दा अन्याय भयो भन्ने सायद मानिसले ठान्दछन् र मैले सोधेको जो विषय छ तपाईँप्रति मेरो नकारात्मक दुर्भावनावश पनि होइन, त्यो जनताकै प्रश्न हो। तपाईँ जुन पार्टी छ तपाईँको जनता समाजवादी पार्टी नेपाल, त्यसको एउटा सुप्रिम लिडर भन्दा पनि अलिकति जातिवादी हुनुहुन्छ। त्यसको प्रमाणको रूपमा 4 वटा तपाईँले मन्त्री सिफारिस गर्नुभएको छ, 4 मध्ये 3 वटा चाहिँ यादव मात्रै छ भन्छ। अब के अरे, यसो मन्त्रीको लिस्टमा हेर्नुभयो भने नेपाली काङ्ग्रेसले मधेसको 1 जना थारू बाहेक दिएन, माओवादीले एउटै पनि दिएन, अनि ऊ के भन्दाखेरि माधवजीहरूले एउटै पनि मधेसका मान्छे दिनु भएन। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले? तपाईँको विश्लेषण सुनौ न यो विषयमा। मैले त मान्छेको कुरा छ, मानिसले होइन के भन्ने त्यसलाई, उहाँहरूलाई के भनौँ त? त मधेसप्रति उनीहरू सकारात्मक रहेछ, अथवा तपाईँको गाउँ ठाने मधेस विरोधी भन्न पनि सक्यो, अथवा जे नाम दिनुहोस्, होइन? एउटा त्यो छ। दोस्रो कुरा के छ भन्दाखेरि हाम्रोले मन्त्री बनाउँदाखेरि भोट त मधेसैको आधार त हो, निश्चित रूपमा अहिले पनि हो। हामीमा त मधेसी सांसदैहरू छ बाहुल्यता। मधेसबाट त कुनै पहाडी समुदायलाई उठायौँ तर जिताउन सकिएन, त्यो पीडा हामीलाई छ। अलिअलि भोट दिँदो रहेछ, होइन दिन्छ पहाडी मधेसीको भोट नि हाम्रा थोरै भोटले पहाडी ओरिजिनका साथीहरू हार्नु हो मधेसमा, थोरै जहाँ मधेसी पहाडी मिक्स थियो थोरैले हार्नु हो, हामीले जिताउन सकेनौँ है। तथापि पनि चाहिँ के छ भन्दाखेरि हामीले राजेन्द्र श्रेष्ठलाई पनि ल्याएको त होइन, त्यसलाई सकारात्मक रूपले हेर्नुपर्छ, एउटा रह्यो। दोस्रो के छ त भन्दाखेरि हामीले समग्र रूपमा हेरौँ, समग्र रूपमा हेर्दाखेरि तपाईँको जति समावेशी हामीले प्रदेशमा शुद्ध, प्रदेशमै सरकारमा हामीहरू छौँ, यहाँ पनि छौँ, मुख्यमन्त्री छन्, धेरै कुराहरू छ। यी समग्र रूपमा हेर्ने हो भने म अझै पनि दावा गर्छु कि जति समावेशिता हामी कहाँ छ त्यति अन्त छैन। एउटा एकाटा घटनालाई मात्र हेरेर समग्रलाई मूल्याङ्कन गर्नु हुँदैन, समग्रलाई नै हेरेर मूल्याङ्कन गर्नुपर्छ। नेपालको राजनीतिमा वैकल्पिक शक्ति निर्माण गर्ने महान उद्देश्यसहित तपाईँ राजनीतिमा होमिनुभयो। तपाईँको अनुभव लेफ्ट मुभमेन्टमा पनि रह्यो। त्यो सारा सब चिज हेर्दै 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 ल्याउँदा तपाईँ यो निष्कर्षमा पुग्नु भएको थियो। अब अहिले यस्तो ठाउँमा तपाईँ प्रवेश गर्नुभएको छ, मधेसमा तपाईँलाई च्यालेन्ज गर्ने
कतिपय पक्षहरू आएका छन्, जस्तै भलै नाम नलिदिया भए हुन्थ्यो भन्ने तपाईँलाई पनि लाग्दो, तर म लिन बाध्य छु। सीके राउत अर्को विकल्पको कुरा गरिरहेका छन्, उनी ओलीजीसँग अलि निकट भएर भूमिका खेल्न खोज्या हो कि भन्ने उनीमाथि आक्षेप पनि छ। अर्कोतर्फ महन्तजीहरू तपाईँबाट अलग हुनुभएको छ, तपाईँ काङ्ग्रेससँग चुनावको तालमेलको कुरा गरिरहनु भएको छ। यो समग्रमा हेर्दा राष्ट्रिय रूपमा तपाईँ विकल्प कुरा गर्ने कहाँ खुम्चिरहनु भएको तपाईँ? होइन, यसो छ, के छ, हामी त मधेसमा मात्रै बेस्ट छैनौँ, हिमाल पहाडमा पनि छ, काठमाडौँ भ्यालीमा पनि छौँ। कहीँ अवस्था बलियो छ, कहीँको अलिक कमजोर होला, अलग कुरा हो। हाम्रो पार्टी मधेसी पार्टी होइन, होइन, समाजवादी पार्टी हो। मधेस हाम्रो आधार हो र मधेसमा त हामीले सधैँ धेरै पार्टीसँग भिड्दै आएका हौँ नि, एक्लै लड्दै पनि भिड्दै पनि आएका हौँ नि। पहिला पनि कम पार्टी थिए र मधेसमा, तर मधेसले स्थापित गर्यो नि तपाईँलाई। फेरि हामी मधेसी पार्टी होइन, मधेसी पार्टी होइन भनेको अर्थ के हो त भन्दाखेरि मधेस हाम्रो महत्त्वपूर्ण मुद्दा हो। मधेसीको सवाल, जनजातीय सवाल, दलितहरूको सवाल, पिछडा वर्गको सवाल, मुस्लिम, थारू लगायतका सीमान्तकै समुदायको उत्पीडन, उनीहरूमाथि भएको उत्पीडनको विरुद्ध लड्ने पार्टी हो। र पार्टी चाहिँ के हो भन्दाखेरि समाजवादी हो, यो मुलुकको राष्ट्रिय पार्टी हो। तपाईँलाई यो सीके राउतजीले ड्यामेज त गर्नुहुन्छ जस्तो लाग्यो? मलाई त थाहा देखिन, कहीँ ड्यामेज गरेको देखिएन। यीभन्दा त धेरै धेरै पार्टीहरू पहिला पनि हामीले फेस गरेकै हो, कहाँ के भयो त, हराए त सबै। हामीबाट नै फुटेको फोरम लोकतान्त्रिक, फोरम गणतान्त्रिक, फोरम मधेस के भनेर फेस गरेकै हो पहिला पनि। मूलत त तपाईँ प्रतिस्पर्धी सद्भावना तमलोपा होइन, कति पार्टीहरू जम्मै थिए मधेसमा, हामीले फेस गरेर अगाडि आएको। काङ्ग्रेस पनि थिए, कम्युनिस्ट पनि थिए, माओवादी पनि थिए। हामीले त फेस गरेर अगाडि आएका हौँ। जनता हामीसँग छौँ र मधेसको लगायतका मुद्दाहरू हामीसँग छ, प्रिन्सिपल हामीसँग छ, सैद्धान्तिक अवधारणा हाम्रो पक्ष छ, बलियो पक्ष भनेको, र जनता हाम्रा साथमा छन्। हामीले रतिभर पनि चिन्ता लिन जरुरी छैन। प्रतिस्पर्धा चाहिँ कोसँग? हेर्नुहोस्, अहिले पनि प्रतिस्पर्धा नै भन्ने हो भने हिजोको चुनावको भोटलाई काउन्ट गर्ने हो, चुनावलाई आधार मान्ने हो भने प्रतिस्पर्धाका धेरै आधारहरू हुन्छन्। प्रतिस्पर्धाका आधारहरू हेर्ने हो भने हाम्रो र काङ्ग्रेसकै प्रतिस्पर्धा देखिन्छ तराईमा। पछिल्लो 2टा चुनाव 3टा चाहे त्यो संविधान सभाको चुनाव होस्, चाहे यता होस्, चाहे संसदीय चुनावहरू होस्, हामी र काङ्ग्रेसकै टक्कर धेरै ठाउँ भएको देखिन्छ। त अब तालमेल गर्दा भनेपछि मधेस त पुरा कब्जा गर्नुहुन्छ तपाईँ? कब्जा भन्दा पनि के छ त भन्दाखेरि तालमेल हो भने अरू सबैको साझेदारी हुन्छ नि, त्यो पनि त त्यसलाई सोचौँ न। गठबन्धनको मात्रै हुनेछ त्यसो भए? होइन, गठबन्धन यदि चुनाव मिलेर लड्यो भने देशैको चाहिँ ठुलो सङ्ख्यामा तपाईँको प्रतिनिधि सभामा सिट प्राप्त गर्छ। ओलीजी अरूसँग तालमेल गर्दै हुनुहुन्छ नि त, अरू सारा काङ्ग्रेस, तपाईँहरू, प्रचण्डजी, माधवजी बाहेकका अरू सारा शक्तिसँग ओलीजी तालमेल गरेर जाने कुरा छ नि। अब ओलीले गरून् के, बच्चे खुचेकालाई लिएर त जानुपर्ने नि, उहाँको बाध्यतै हो नि, अरू गर्ने के। यदि तालमेल हुन एउटातिर गठबन्धन हुने, अर्को पनि हुनु स्वाभाविक हो, अस्वाभाविक मान्दिनँ त्यो म। तर मधेस बेस्ट एमाले पार्टी होइन, मधेस बेस्ट एमाले पार्टी होइन, उनको बेस भनेको मध्य पहाड नै हो। देश एउटा भयानक कन्फ्रन्ट्रेसनमा त जान लाग्या होइन यो सबै घटनाक्रम हेर्दा? हेर्नुहोस्, मान्छेले अनुमान गरेको सबै फेल भएको छ। मधेस आन्दोलन हुँदाखेरि अब यो पहाडीहरूलाई काट्ने भए भन्ने अनुमान गरेका थिए, तर मधेस आन्दोलन जति सहिष्णुता पहाडी र मधेसीको बिचमा भयो, संसारको कुनै यस खालको आन्दोलन भएको छैन। मैले हेरेँ वीरगन्जमा पहाडी समुदायहरू मधेस आन्दोलनको पक्षमा झन्डा बोकेर हिँड्नु, राजविराजमा, जनकपुरमा देखियो, भैरवामा सानै भए पनि देखियो। र संविधान सभामा आइपुग्दाखेरि मधेसी तत्कालीन मधेसी जनअधिकार फोरमबाट आछामका कहाँ पहाडी मूलका साथीहरू पनि मधेसी जनअधिकार फोरमबाट संविधान सभा सदस्य भए। कसैले कल्पना गरेका थिए के यस्ता खालको मोमेन्ट अरू देशमा सम्भव भएका मोमेन्टमा यस्तो सम्भव छ? हामी छैन। हामी कहाँ के छ भने सामाजिक सहिष्णुता धेरै बलियो छ। हाम्रो लडाई चाहे जनजातिको होस्, चाहे हाम्रो होस्, चाहे अन्यको लडाई, जुन सङ्घर्ष
त्यो असमानतालाई अन्त्य गर्ने लडाइँ हो, विभेदलाई अन्त्य गर्ने लडाइँ हो। अमुक जातिको विरुद्धमा लड्ने लडाइँ नै होइन नेपालमा। कार्यक्रमको ठिक अन्त्यमा दुईटा प्रश्न एकैचोटि गरेँ, मसँग समय धेर रहेन। अब चुनाव आयो, अब उपेन्द्रजीलाई मधेसको कुरा पनि याद आयो, अरू जातीय कुरा पनि याद आयो, सरकारमा बसुन्जेल याद आएन। यो तपाईँलाई भोलि जनताले प्रश्न गर्न सक्छन्। एक दोस्रो, यो प्रधान न्यायाधीश उपरको महाभियोगको के भयो, यो गरेको के हो? यो तपाईँ किनभने प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। अब पहिलो कुरा त के हो भन्दाखेरि यो राष्ट्रिय समस्याहरू हामी सडकमा आउँदा पनि हामीले उठाएका हौँ, आन्दोलनमा पनि उठाएकै हौँ, संसदमा पनि उठाएको, सरकारमा पनि हाम्रो प्रयास रहेको छोडिँदैन। हामीले उठाएका मुद्दाहरू हल गराएरै छोड्ने हो, बिचमा छोड्ने बानी नै छैन। एउटा कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि अब प्रधान न्यायाधीशमा महाभियोगको हस्ताक्षरकर्ता हामी होइन, हामी त्यसको पार्ट होइन। त्यसकारणले जो त्यसको पार्ट हो, जो उनलाई सोध्नु भने उनले राम्रो जवाब दिन्थे। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपेन्द्र यादव, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष। समसामयिक विषय केन्द्रित, सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।